निजामती सेवा दिवस दुई हजार उनाअसीको अवसरमा नेपाल सरकारले उत्कृष्ट निजामती सेवा पुरस्कार र निजामती सेवा पुरस्कारबाट कर्मचारीहरूलाई सम्मानित गरेको छ गत भदौ एक्काइसको मन्त्री परिषदको निर्णय अनुसार सो पुरस्कार वितरण गरेको हो उत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्न गर्ने कर्मचारीहरूमा आन्तरिक राजस्व विभागका निर्देशक पदम कुमार श्रेष्ठ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उपसचिव दिपक प्रसाद खतिवडा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव हरिप्रसाद गेवाली कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी उपसचिव मुना शर्मा र पाखरीवास नगरपालिका धनकुटाका प्रमुख प्रशासकीय अधिकृत प्रकाशराज पौडेल रहेका छन् त्यस्तै गृह मन्त्रालयका उपसचिव शोभाख शोभाखर रेग्मी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव सन्तोष सन्तोष पौडेल पर्यटन मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर सचिन्द्र कुमार यादव लोकसेवा आयोगकी शाखा अधिकृत रुकु शर्मा पौडेल र कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीका सह लेखापाल महँग लोदलले पनि उत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गरेका छन्